हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानल सब्स्क्राइब गरेर जानकारी लिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्दै जानेछ र नयाँ भिडियो ल्याउन मद्दत मिल्नेछ। प्रश्न नम्बर 1, पेटमा दाग भएको जीव कुन हो? यसको सही उत्तर हुन्छ गङ्गटो। प्रश्न नम्बर 2, पेटमा दाग हुने जीव गङ्गटो हो भने पछाडिको खुट्टामा जिब्रो हुने जीव कुन हो? यसको सही उत्तर हुन्छ पुतली। प्रश्न नम्बर 3, मानिसको हुबहु नक्कल गर्न सक्ने पन्छी कुन हो? यसको सही उत्तर हुन्छ काडे भ्याकुर। प्रश्न नम्बर 4, गिद्धले कति फिट टाढासम्म देख्न सक्छ? यसको सही उत्तर हुन्छ 1800 फिट टाढासम्म। प्रश्न नम्बर 5, मानिस जस्तै रुने प्राणी कुन हो? यसको सही उत्तर हुन्छ भालु। प्रश्न नम्बर 6, मान्छे जस्तै रुने प्राणी भालु हो भने मान्छे जस्तै हाँस्ने प्राणी कुन हो? यसको सही उत्तर हुन्छ हाइना। प्रश्न नम्बर 7, रातमा मात्र आँखा देख्ने पन्छी कुन हो? यसको सही उत्तर हुन्छ लाटोकोसेरो। प्रश्न नम्बर 8, संसारकै सबैभन्दा सानो पन्छी बी हमिङ बर्डको लम्बाइ कति हुन्छ? यसको सही उत्तर हुन्छ 2.25 इन्च। प्रश्न नम्बर 9, संसारको सबैभन्दा सानो पन्छी बी हमिङ बर्ड हो भने सबैभन्दा ठुलो पन्छी कुन हो? यसको सही उत्तर हुन्छ अस्ट्रिच। प्रश्न नम्बर 10, सबैभन्दा ठुलो पन्छी अस्ट्रिच हो भने सबैभन्दा बढी बाँच्ने पन्छी कुन हो? यसको सही उत्तर हुन्छ अल्बाट्रोस। हाम्रो भिडियोलाई माया गरेर पुरा हेरिदिनु भएकोमा धन्यवाद।